Hello, Namaste and welcome to my YouTube channel. Today we are going to discuss on the value added tax numericals relating to the input and output tax and fine and penalties. The numericals are taken from the Asmita's book publication of BBS third year and MBS. Before starting to the numerical, हामीले केही कुरा थाहा पाउनु पर्ने हुन्छ। जस्तै कुनै एउटा गार्मेन्ट व्यवसायको लागि चाहिँ इनपुटको रूपमा चाहिँ क्लथ, थ्रेड्स, बटन, जिपर त्यस्तो सामानहरू खरिद गर्दा अथवा गुड्सहरू खरिद गर्दा चाहिँ के लागेको हुन सक्छ, त्यस्तो आइटमहरुमा चाहिँ भ्याट लागेको हुन सक्छ, जसलाई चाहिँ के भनिन्छ, इनपुट ट्याक्स भनिन्छ। त्यस्तै त्यसलाई प्रोसेसिङ गर्न पनि के हुन सक्छ, क्यापिटल गुड्सहरू खरिद गर्दा चाहिँ त्यसमा पनि के लागेको हुन सक्छ, ट्याक्स लागेको हुन सक्छ। त्यो सबै चाहिँ के हुन्छ, इनपुट ट्याक्सको रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ, रेकर्ड गर्नुपर्ने हुन्छ अथवा भ्याटलाई चाहिँ के गर्नुपर्ने, डेबिट गरेर चाहिँ एसेट्सको रूपमा चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। अनि त्यस्तै प्रोसेसिङ भइसकेपछि, भ्यालु एडिसन भइसकेपछि चाहिँ त्यसलाई के गर्छ, बिक्री गर्छ। बिक्री गर्दा चाहिँ जुन चाहिँ कन्ज्युमरबाट अथवा कस्टमरबाट चाहिँ के गर्छ, कलेक्सन गर्छ। सेल्समा भ्याट लगाएर के गर्छ, ट्याक्स कलेक्सन गर्छ भने त्यस्तो ट्याक्सलाई चाहिँ के भनिन्छ, आउटपुट ट्याक्स भनिन्छ। त्यसैको आधारमा नै के गरिन्छ, भ्याट पेएबल अमाउन्ट चाहिँ निकालिन्छ। त्यसैले भ्याट पेएबल अमाउन्ट भनेको चाहिँ के हुने गर्छ, भ्याट कलेक्टेड अन आउटपुट माइनस भ्याट पेड अन इनपुट। अनि त्यस्तै यसरी निकालिसकेपछि भ्याट कलेक्सन यो भइहाल्यो। त्यसैको आधारमा के निकाल्ने हो, नेट पेमेन्ट टु द गभर्नमेन्ट निकालिन्छ। अनि फाइन एन्ड पेनल्टिजको केसमा चाहिँ त्यो भ्याट चाहिँ के गर्नुपर्छ, ट्रान्जेक्सन भएको महिनाभरिको चाहिँ अर्को महिनाको 25 गतेभित्र चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ बुझाइसक्नु पर्ने हुन्छ। त्यो चाहिँ फाइल चाहिँ के गर्नु पर्यो, सबमिसन गरिसक्नु पर्यो। रिटर्न लिनुपर्ने कुराहरू चाहिँ के गर्ने, रिटर्न लिने र सबमिसन गर्नुपर्ने कुराहरू चाहिँ के गर्ने, बुझाउने। अनि त्यसपछि फी चाहिँ के हुन्छ, अब त्यो अर्को महिनाको 25 गतेभित्र जुन चाहिँ फाइलिङ गर्नुपर्ने भनेर चाहिँ के गरेको छ, ड्यू डेटको डेडलाइन चाहिँ के गरिएको छ, तोकिएको छ। त्यो दिनभित्रको त्यो काम चाहिँ भ्याटसँग रिलेटिङ ट्रान्जेक्सन गर्ने, कारोबार गर्नेहरूले चाहिँ के गर्नु पर्यो, त्यो चाहिँ फाइल चाहिँ के गर्नु पर्यो, फाइल चाहिँ रिटर्न गर्नु पर्यो हो। सबमिसन गरेर के लिनु पर्यो, त्यसको रिटर्न लिनु पर्यो। यदि त्यस्तो चाहिँ समयमा अवधिभित्र चाहिँ के गर्न सकेन, उसले बुझाउन सकेन भने चाहिँ उसलाई चाहिँ के लाग्छ, फी अथवा दस्तुर लाग्छ, जुन चाहिँ वार्षिक 10% को दरले लाग्छ। जति दिन ढिला हुन्छ त्यसको दरले वार्षिक 10% को दरले चाहिँ के लाग्छ, यो ड्यू अमाउन्टको आधारमा चाहिँ के गरिन्छ, फी चाहिँ क्यालकुलेसन गरेर चार्ज गरिन्छ। त्यस्तै ब्याज पनि लाग्छ, इन्ट्रेस्ट पनि लाग्छ। जति बुझाउनु पर्ने हुन्छ पेएबल टु द गभर्नमेन्ट, त्यो ड्यू अमाउन्टमा चाहिँ के हुन्छ, 15% को दरले पर एन्नम चाहिँ के हुन्छ, वार्षिक रूपमा चाहिँ क्यालकुलेसन गरिन्छ। अब यसमा चाहिँ ड्यू डेट 25 भनेको छ अर्को महिनाको नेक्स्ट मन्थको। त्यसैले त्यो अवधिभित्र नबुझाएमा एक दिन मात्रै ढिला भए पनि त्यसको महिनाको भागलाई समेत के मानिन्छ भनेको छ, एक महिना मानिन्छ भनेको छ। जस्तै अब वैशाखको 25 गते बुझाउनु पर्ने अथवा असारको 25 गते बुझाउनु पर्ने, त्यो अवधिभित्र बुझाउन नसकेमा चाहिँ, जस्तै असारको 5 दिनसम्म चाहिँ अब त्यो महिनाभित्र चाहिँ के हुने भयो, त्यसलाई एक महिनाकै के को रूपमा लिइन्छ, एक महिना नै त्यसको चाहिँ ब्याज चाहिँ क्यालकुलेसनको लागि त्यसलाई लिइन्छ। अनि त्यस्तै अर्को चाहिँ के छ, अर्को चाहिँ फाइन एन्ड पेनल्टिजको रूपमा चाहिँ उसले के गर्छ, ड्यू अमाउन्ट चाहिँ बुझाउनु पर्ने जुन ड्यू अमाउन्ट हुन्छ त्यसमा चाहिँ 0.05% को दरले प्रतिदिनको हिसाबले चाहिँ के गर्छ, त्यसलाई चाहिँ त्यसमा चाहिँ के गर्छ, फाइन चाहिँ क्यालकुलेसन गर्छ। अथवा अर विच एभर इज हायर भन्ने छ, अथवा पर पिरियड चाहिँ के छ, 1000 को दरले चाहिँ के हुन्छ, मध्ये जुन चाहिँ बढी आउँछ क्यालकुलेसन गर्दा त्यो रकम नै के गर्ने गर्छ, फाइनको रूपमा चाहिँ अथवा पेनल्टिजको रूपमा चाहिँ के गर्छ, लिने गर्छ। र त्यससँग सम्बन्धित अब न्युमेरिकल अस्मिता बुक पब्लिकेसनबाट लिएको PP 18 मा MBS र BBS को बुकमा सेम क्वेसन नै रहेको छ। यसमा भन्छ, फलोइङ आर द इन्फर्मेसन अफ अ डिलर सेलिङ भेराइटिज अफ इलेक्ट्रोनिक इक्विपमेन्ट भनेर दिएको छ। सेल्स अफ 2 पिसेस अफ सोनी टिभी भनेर 24,000 को 2वटा टिभी सोल्ड गर्छ भन्छ। अनि सेल अफ 3 पिसेस अफ सोनी डिभिडी भनेर चाहिँ कति दिएको छ, 4200 दिएको छ इच। अनि डिस्काउन्ट प्रोभाइडेड टु कस्टमर भनेर 10% दिएको छ। हाउ मच भ्याट कलेक्टेड बाई द डिलर फ्रम द कस्टमर भनेको छ। इफ द डिलर प्रोभाइडेड डिलर पेड ₹2990 भ्याट अन इट्स पर्चेस। इनपुटमा चाहिँ के गरेको छ, उसले अलरेडी चाहिँ के गरिसकेको छ, तिरेर ल्याइसकेको छ। त्यो बिक्री गर्नुभन्दा अगाडि खरिद गर्दा नै के गरेको छ, 2990 चाहिँ भ्याट चाहिँ इनपुटमा चाहिँ उसले तिरेको छ भने
अब बाँकी चाहिँ कति बुझाउनु पर्छ भन्छ गभर्नमेन्टलाई भनेको बाँकी भनेको अब यहाँ सेल्स गर्दा चाहिँ उसले के गर्ने भयो भ्याट कलेक्सन गर्ने भयो पहिले नै इनपुटमा तिरेको भ्याट चाहिँ यहाँ के गरेको छ एजुम गरेर दिइसकेको छ त्यसैको आधारमा के गर्नुपर्ने निकाल्नुपर्ने पहिला चाहिँ के निकाल आउटपुट ट्याक्स अथवा भ्याट कलेक्सन फ्रम कस्टमर चाहिँ निकाल्नुपर्ने भयो त्यसको आधारमा निकाल्दा चाहिँ सोनी टिभी 2 पिसेस भनेर 24,000 दिएको छ त्यसको आधारमा 48,000 हुने भयो अनि सोनी डिभिडी 3 पिसेस भनेको छ पर युनिट 4200 को दरले 12,600 हुने भयो टोटल सेल्स चाहिँ कति हुने भयो बिफोर डिस्काउन्ट चाहिँ 60,600 हुने भयो अनि यसमा डिस्काउन्ट 10% भनेकोले चाहिँ कति हुने भयो 6,060 रुपीस डिस्काउन्ट घटाउँदा ट्याक्सेबल अमाउन्ट चाहिँ कति हुने भयो 54,540 रुपीस चाहिँ के हुने भयो ट्याक्सेबल अमाउन्ट हुने भयो यसमा चाहिँ भ्याट के गर्ने भयो इम्पोज गर्ने भयो भ्याट इम्पोज गर्दा चाहिँ 13% भ्याटको दरले चाहिँ यहाँ कति हुने भयो 54,540 को चाहिँ 7,090 रुपीस चाहिँ के गर्छ उसले कन्ज्युमरलाई चाहिँ के गर्छ आउटपुट ट्याक्स चाहिँ के गर्छ इम्पोज गर्छ त्यसैले सेलिङ प्राइस इन्क्लुडिङ भ्याट गरेर चाहिँ उसले रिसिभ चाहिँ कति गर्छ 61,630 रुपीस चाहिँ के गर्छ रिसिभ गर्छ अब भ्याट कलेक्सन फ्रम द कस्टमर चाहिँ यहाँ कति हो देखिने भयो 7,090 रुपीस चाहिँ उसले के गरेको छ आउटपुट ट्याक्स चाहिँ के गरेको छ कलेक्सन गरेको देखिन्छ अब उसले खरिद गरेर लिएर आउँदा त्यो गुड्स चाहिँ 2,990 रुपीस चाहिँ उसले इनपुटमा नै के गरेको छ खरिदमा नै के गरेको छ तिरेको छ त्यसैले अब उसले कति बुझाउनु पर्छ भन्दा चाहिँ नेट अमाउन्ट के गर्नुपर्ने भयो निकाल्नु पर्ने भयो जस्तै भ्याट कलेक्सन फ्रम कस्टमर अथवा आउटपुट ट्याक्स चाहिँ कति भयो 7,090 रुपीस भयो यो 7,000 जसलाई आउटपुट ट्याक्स पनि भनिन्छ 7,090 रुपीस भयो अनि त्यसमा चाहिँ उसले के घटाएको छ भ्याट पेड अन पर्चेज चाहिँ अब उसले एजुम गरेर दिएको छ 2,990 रुपीस चाहिँ के गर्नुपर्ने भयो इनपुटमा तिरेको भ्याट चाहिँ उसले डिडक्ट गर्न पाउने भयो अथवा क्रेडिट लिन पाउने भयो त्यसैले बाँकी रहेको चाहिँ घटाउँदा कति बाँकी रहन्छ 4,100 चाहिँ बाँकी देखिन्छ अनि त्यसपछि अर्को प्रोग्राम रहेको छ 19 मा एबीसी म्यानुफ्याक्चरिङ कम्पनी सप्लाई द फलोइङ इन्फर्मेसन टु यु फर द मन्थ अफ भाद्र भन्छ भाद्रको इन्फर्मेसन दिएको छ पर्चेज अफ र मेटेरियल कस्टिङ रुपीस 5 लाख नो भ्याट वाज पेड अन इट एन्ड पर्चेज फ्रम द फार्मर इनपुटमा चाहिँ के छैन र मेटेरियलको इनपुटमा चाहिँ भ्याट छैन भन्छ अनि इन्डाइरेक्ट मेटेरियल चाहिँ त्यसैको लागि प्रोडक्सनको लागि चाहिँ इन्डाइरेक्ट मेटेरियल पनि खरिद गर्छ भन्छ इन्डियाबाट इम्पोर्ट गरेको छ जसमा चाहिँ 90,400 इन्क्लुडिङ भ्याट छ कस्टम पोइन्टमा अथवा भन्सारमा चाहिँ तिरेको छ भनेको छ अनि टेक्निकल एसिस्टेन्ट वाज टेकन फ्रम द कन्सल्टेन्सी फर्म टेक्निकल एसिस्टेन्स पनि के गरेको छ हायर गरेको छ त्यो सर्भिस लिए बापत उसले 45,200 चाहिँ के गरेको छ त्यो सर्भिसमा चाहिँ इन्क्लुडिङ भ्याट अमाउन्ट चाहिँ के गरेको छ पे गरेको छ भन्छ यो चाहिँ भयो इनपुटमा अनि वेजेस स्यालेरिज रेन्ट एन्ड डिप्रिसिएसन एन्ड अदर अपरेटिङ एक्सपेन्सेस इन्कर्ड भनेर चाहिँ 1 लाख रुपैयाँ दिएको छ भ्यालु एडिसन चाहिँ कति टोटल होइन भ्यालु एडिसन कस्ट प्राइस चाहिँ भ्यालु एडिसन इन कस्ट चाहिँ एडिसनल कस्ट चाहिँ 1 लाख रुपैयाँ लाग्छ भनेको छ प्रॉफिटको चाहिँ कुरा गर्दैन भ्यालु एडिसनमा अनि त्यसपछि भन्छ सेल्स फर द मन्थ वेयर 9 लाख रुपैयाँ एक्सक्लुडिङ भ्याट भन्छ अनि ओभरअलमा सबै चाहिँ प्रोडक्सन भइसकेपछि 9 लाखमा चाहिँ के गर्छ भन्छ भ्याट बाहेक चाहिँ 9 लाखमा बिक्री गर्छ भनेको छ त्यसैको आधारमा चाहिँ के गर्नुपर्ने छ रिक्वायरमेन्ट चाहिँ निकाल्नुपर्छ फर्स्ट रिक्वायरमेन्ट चाहिँ के निकाल भन्छ स्टेटमेन्ट अफ इनपुट ट्याक्स अन पर्चेज एन्ड सर्भिसेस इनपुटमा चाहिँ के गर भन्छ पर्चेज गर्दा अथवा सर्भिस चाहिँ लिँदाखेरि चाहिँ इनपुटमा तिरेको भ्याट अथवा खरिद गर्दा तिरेको भ्याट चाहिँ कहाँ छ क्यालकुलेसन गर भनेको छ पहिलो कुरा त यहाँ कहाँ छ इन्डाइरेक्ट मेटेरियल चाहिँ इन्डियाबाट इम्पोर्ट गर्दा चाहिँ कस्टममा तिरेको छ 90,400 भनेको चाहिँ इन्क्लुडिङ भ्याट भएकोले यो भनेको 113% हुने भयो त्यसैले 13% भनेको कति भन्दा चाहिँ 113 ले डिभाइड गरेर 13 ले मल्टिप्लाई गर्दा कति आउँछ 10,400 चाहिँ के रहेछ इनपुटमा तिरेको भ्याट रहेछ इन्डाइरेक्ट मेटेरियलमा त्यस्तै टेक्निकल एसिस्टेन्ट यो हायर गर्दा चाहिँ उसले के गरेको छ यसमा चाहिँ 45,200 चाहिँ इन्क्लुडिङ भ्याट गरेको छ यो भनेको पनि त्यस्तै 113% हुने भयो भने 13 भनेको कति भन्दा चाहिँ उसले यसमा पनि के गर्छ चार्ज गरेको सर्भिस टेक्निकल सर्भिस चाहिँ हायर गर्दाखेरि 5200 रुपैयाँ चाहिँ के गरेको छ पे गरेको छ भ्याट बापत त्यो चाहिँ भयो इनपुट ट्याक्स पेड गरेको टोटल अमाउन्ट चाहिँ यसरी कति हुने भयो 15,600 चाहिँ उसले के गरेको रहेछ इनपुटमा चाहिँ पे गरेको देखियो त्यस्तै बीमा चाहिँ आउटपुटमा कति तिरेको छ आउटपुटमा कति कलेक्सन गरेको छ निकाल भन्छ आउटपुट भनेको सेल्स गर्दाखेरि भ्याट कलेक्सन गरेको भनेको 9 लाख रुपैयाँ उसले सेल्स गर्दैछ यो चाहिँ एक्सक्लुडिङ भ्याट अमाउन्ट भएकोले यसैमा 13% इम्पोज गरेर उसले के गर्छ आउटपुट ट्याक्स चाहिँ के गर्छ कलेक्सन गर्छ त्यसैले सेल्स अफ द मन्थ 9 लाख रुपैयाँ भयो यसको 13% को दरले कति हुने भयो
1,17,000 यो चाहिँ आउटपुट ट्याक्स उसले के गर्ने भयो कन्ज्युमरबाट चाहिँ कलेक्सन गरेको देखिने भयो। अनि थर्डमा चाहिँ केमा आएको छ स्टेटमेन्ट अफ नेट भ्यालु एडेड भनेको छ। नेट भ्यालु एडिसन चाहिँ कति गर्यो भनेर चाहिँ क्वेसनले सोधेको छ। अब हुन त हामीलाई एडिसनल कस्ट चाहिँ दिएको छ। अब भ्यालु एडिसन भित्र चाहिँ नेट भ्यालु एडेड भित्र चाहिँ के पनि पर्छ प्रॉफिट पनि पर्ने हुँदा प्रॉफिट सहितको चाहिँ कति भ्यालु एडिसन भएको रहेछ फाइन्ड आउट गर भनेको छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटबाट चाहिँ कस्ट प्राइस एक्सक्लुडिङ भ्याट चाहिँ के गर्नु पर्यो डिडक्ट गर्नु पर्यो। अब यहाँ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट दिएकै छ, खाली यहाँ के छ अब कस्ट प्राइस एक्सक्लुडिङ भ्याट चाहिँ के गर्नु पर्यो त्यसमा डिडक्ट गर्नु पर्यो। अब सेल्स चाहिँ कतिको भयो एक्सक्लुडिङ भ्याट चाहिँ 9 लाख रुपैयाँको छ अथवा इनभोइस प्राइस। अब यसमा चाहिँ फर्स्टमा चाहिँ र मेटेरियल छ, यसमा भ्याट छैन, त्यसैले यो चाहिँ डाइरेक्ट के गर्नु पर्यो डिडक्ट गर्नु पर्यो। मेटेरियल्समा कति छ 5 लाख रुपैयाँ चाहिँ एक्सक्लुडिङ भ्याट भयो मेटेरियल्सको। अनि त्यसपछि इन्डाइरेक्ट मेटेरियलमा चाहिँ के छ भ्याट छ भनेको छ। भ्याट चाहिँ एमाउन्ट कति आएको थियो भर्खर निकाल्दा 10,400, यो 90,400 यो त इन्क्लुडिङ भ्याट भयो। यसबाट माइनस 10,400 डिडक्ट गर्दा पनि कति हुन्छ 80,000 हुन्छ। अथवा 90,400 भनेको चाहिँ 130% हो भने 100% भनेको कति भनेको चाहिँ इन्भोइस प्राइस कस्ट प्राइस हुन्छ। त्यसको आधारमा पनि निकाल्न सक्छौँ, यो भयो। त्यस्तै टेक्निकल सर्भिसमा पनि के छ 45,200 भनेर चाहिँ इन्क्लुडिङ भ्याट एमाउन्ट छ। यसमा भ्याट कति जोडिएको रहेछ 5,200, यो डिडक्ट गर्दा चाहिँ कति आउने भयो 40,000 चाहिँ के गर्छ टेक्निकल सर्भिसको चाहिँ कस्ट प्राइस आउँछ एक्सक्लुडिङ भ्याट। यसरी टोटल सम अफ गर्दा चाहिँ कस्ट प्राइस अफ द इनपुट एन्ड सर्भिसेस कति हुने भयो 6,20,000 र योबाट दुवै डिडक्ट गर्दा चाहिँ कति हुन्छ 2,80,000 चाहिँ उसले के गरेको देखिन्छ भ्यालु एडिसन गरेको देखिन्छ। अथवा नेट भ्यालु एडिड चाहिँ कति गरेको देखिन्छ 2,80,000 गरेको देखिन्छ। त्यसैले यहाँ चाहिँ कस्ट चाहिँ कति छ 1 लाख छ भने प्रॉफिट चाहिँ कति गरेको देखिन्छ लगभग 1,80,000 चाहिँ के गरेको प्रॉफिट एडिसन गरेको देखिन्छ। क्वेसनमा दिएको इन्फर्मेसन अनुसार। अनि डीमा चाहिँ के निकाला भनेको छ स्टेटमेन्ट अफ नेट भ्याट कलेक्टेड टु आइआरओ अफिस एज्युमिङ लास्ट मन्थ क्रेडिट अथवा रिफन्डेबल ₹8,000। अघिल्लो महिनाकै के छ फिर्ता लिने मिलान गर्न बाँकी रकम चाहिँ कति छ 8,000 छ। अनि यो वर्ष चाहिँ यो महिना चाहिँ के छ कति पे गर्नुपर्ने छ नेट पेएबल एमाउन्ट चाहिँ निकाला भन्छ। भ्याट कलेक्सन फ्रम कस्टमर अथवा आउटपुट भ्याट चाहिँ कति भयो 1,17,000 कस्टमरबाट सेल्समा कलेक्सन गरेको। अनि त्यसपछि इनपुटमा तिरेको भ्याट चाहिँ कति छ 15,600, त्यो चाहिँ के गर्नु पर्यो लेस गर्नु पर्यो। इनपुटमा तिरेको भ्याट 15,600। अनि त्यस्तै रिफन्ड अफ लास्ट मन्थको चाहिँ एज्युम गरेर दिएको छ 8,000, त्यो चाहिँ डिडक्ट गरिसकेपछि जति बाँकी रहन्छ त्यो नै के हुन्छ जस्तै 23,600 चाहिँ इनपुट ट्याक्स र लास्ट मन्थको चाहिँ ट्याक्स रिफन्ड रहेछ, त्यो गर्दा डिडक्ट गर्दा चाहिँ नेट भ्याट कलेक्टेड टु आइआरओ फर द मन्थ अफ यो भाद्रको ट्रान्जेक्सन भनेकोले आश्विनको 25 सम्म चाहिँ उसले कति बुझाउनु पर्ने देखियो 93,400 रुपियाँ चाहिँ उसले के गर्नुपर्छ आश्विन 25 सम्म फाइल सबमिसन अथवा रिटर्न लिइसक्नुपर्ने हुन्छ। अनि त्यस्तै क्याल्कुलेसन अफ फाइन निकाल्न भन्छ। अब फाइनको निकाल्नको लागि चाहिँ यहाँ क्वेसनमा चाहिँ के भनेको छ भने रिक्वायरमेन्टमा एडिसनल एजम्सन के गरेको छ भने कार्तिक 15 मा उसले बुझाउँछ भने चाहिँ कति फाइन तिर्नुपर्छ निकाल भनेको छ। जस्तै भाद्रको चाहिँ उसले कहिले बुझाउनु पर्यो आश्विनको 25 मा चाहिँ उसले के गर्नुपर्छ भ्याट फाइल चाहिँ रिटर्न गरिसकेको हुनु पर्यो। तर ऊ चाहिँ रिटर्न लिन कहिले जान्छ भनेको छ कार्तिक 15 गते जान्छ भनेकोले चाहिँ ऊ चाहिँ कति दिन ढिला हुने भयो आश्विनको 25 गते भित्र बुझाउनु पर्ने। आश्विनको लास्टसम्म हुँदा 5 डेज हुन्छ अनि कार्तिकको 15 हुँदाखेरि चाहिँ 20 डेज चाहिँ के गरेको देखिन्छ डिले गरेको देखिन्छ, 20 दिन चाहिँ ढिला भएको देखिन्छ। अब 20 दिन ढिला हुँदा पर डे चाहिँ कति लाग्छ फाइन 0.05% भनेर दिएको छ। त्यसैले यो टोटल ड्यू एमाउन्ट चाहिँ कति भयो 93,400, त्यसको 20 डेजको 0.05% को दरले चाहिँ कति हुने भयो टोटल एमाउन्ट 934 रुपिस। और अप्सन छ पर पिरियड चाहिँ कति छ फ्ल्याट एमाउन्ट चाहिँ 1000 रुपिस दिएको छ। व्हिच एभर इज हायर इज चार्ज एज अ फाइन भनेको छ। यो मध्ये जुन चाहिँ बढी हुन्छ त्यो चाहिँ के को रूपमा जस्तै यहाँ चाहिँ दुईवटा मध्ये कति बढी कुन चाहिँ भयो 1000 नै बढी तिर्नुपर्ने। पर रिटर्न एमाउन्ट चाहिँ 1000 भनेकोले 1000 नै यहाँ बढी भएकोले 1000 उसले के गर्नुपर्ने देखिन्छ फाइन तिर्नुपर्ने देखिन्छ। यसरी इनपुट र आउटपुटमा चाहिँ के छ अब कन्जम्सन बेसिसमा चाहिँ क्यापिटल गुड्स र गुड्स चाहिँ दुवैमा चाहिँ के छ दुवैमा तिरेको इनपुट ट्याक्स चाहिँ के गर्न पाउँछ उसले चाहिँ क्रेडिट लिन पाउँछ। त्यसैले आउटपुटमा अथवा सेल्समा कलेक्सन गरेको भ्याट एमाउन्टबाट चाहिँ इनपुटमा तिरेको भ्याट एमाउन्ट जस्तै आउटपुटमा 1,17,000 बाट चाहिँ इनपुटमा तिरेको र मेटेरियल अथवा क्यापिटल गुड्समा तिरेको
इनपुट ट्याक्स चाहिँ के गर्छ उसले घटाएर र अरु केही बाँकी लास्ट मन्थको चाहिँ के छ एडजस्टमेन्ट गर्न बाँकी छ जस्तै रिफन्ड छ भने चाहिँ के गर्ने भयो घटाउने भयो ड्यू अमाउन्ट नै छ भने एडिसन गर्छ यसरी के गर्छ यो जति पेमेन्ट गर्नुपर्ने छ नेक्स्ट मन्थको चाहिँ 25 सम्म चाहिँ उसले के गर्छ बुझाइसक्छ यसरी यो कुरा चाहिँ के हुने भयो हामीले चाहिँ फाइन्ड आउट गर्न सक्ने भयो Thank you for watching my channel. Please don't forget to subscribe my channel. Thank you.